नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोरोनाले थलिएको मुलुकमा राजनीतिक खितातानीले झन अवस्था भयानक बनिरहेको छ। कानूनी राज्य हुनुपर्छ, न्यायसंगत कार्य हुनुपर्छ, हामी आवाज उठाउँछौं। तर साच्चै भन्ने भने ठुलालाई चैन सानाला ऐन भन्ने यथार्थ रहेछ। यो वास्तविकता प्रमाणित भएको छ अहिले पछिल्लो समय। र सँगसँगै अर्को पक्ष कहाँनेर मानिसले गर्नुपर्ने के थियो, हुनुपर्ने के थियो भन्ने खालका कुराहरू उठ्छन्। हिजो स्थायी सरकार भएन, स्थायी सरकारको आवश्यकता छ भनेर जनताले भोट हालेकै हुन्, स्थायी सरकार बनाएकै हुन्। स्थायी सरकार बनाए, संघीयता आरम्भ भो। तर पनि अब यो टिक्छ कि टिक्दैन, रहन्छ कि रहँदैन, एउटा यस्तो परिस्थिति सिर्जना भइरहेको छ। अर्कोतर्फ हिजो जनताले राजनीतिक पार्टीको बलबाट किनारा लगाएका राजा राजतन्त्र अहिले सडकमा राजतन्त्रको पक्षमा नारा लगाएको देख्दा अब फेरि राजतन्त्र आवश्यकता हो कि भन्ने खालको आशंका पनि जन्मिएको छ। र सँगसँगै सरकारले पटक पटक ल्याउने विधेयक, विशेष गरी अध्यादेश मार्फत जुन विधेयक सरकारले ल्याएको हुन्छ त्यो फिर्ता लिन बाध्य भइरहेको छ। पछिल्लो समय संवैधानिक परिषद जुन अध्यादेश मार्फत ल्याइयो, बैठक बसालियो, त्यसले जन्माएको तरङ्गले देशै तातेको छ। एकातर्फ नेकपा भित्र अब त्यो अध्यादेश फिर्ता लिने कुरा हुन्छ, अर्कोतर्फ प्रधानमन्त्रीज्यू पटक्कै त्यो फिर्ता लिने पक्षमा देखिनुहुन्न, फेरि बैठक आह्वान गर्नुहुन्छ। यसले अब के जन्माउँदैछ? पुस 1 मा अध्यादेश ल्याइयो। त्यति बेला 2017 सालमा राजा महेन्द्रले कु गरेको दिन थियो। कतै केही हुन्छ कि भन्ने आशंका नेपाली जनतामा अहिले पनि मनमा छ। वास्तवमै कानुनमा यस्तो किन देखिन्छ? मानिस न्यायसङ्गत हुन किन सक्दैनन्? मान्छेहरू सत्तामा पुगिसकेपछि सत्ता लिप्सा किन जन्मन्छ? यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी न्याय क्षेत्रमा लामो समयदेखि अनवरत सङ्घर्ष गर्दै आउनुभएका व्यक्तित्व, जो प्राध्यापक पनि हो, लामो समय प्राध्यापन गर्नुभयो, र सँगसँगै कानुन क्षेत्रको एउटा हामीलाई गौरव लाग्ने व्यक्तित्व कानुनविद वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्रीसँग आज यही पेरिफेरीमा हामी घनीभूत रूपमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार सर, आराम हुनुहुन्छ? ठिक छु। अब यो लामो समय लकडाउन भयो मुलुकमा, कोरोना महामारीको कारणले केही वातावरण सहज पनि भयो। यो बीचमा कसरी दिनहरू बिते, म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। यो लकडाउन चैत 11 गतिबाट सुरु भएको हो र नेपाल लगभग विश्व नै एउटा ठप्प अवस्थामा थियो र साँच्चै भनियो भने मजदुरहरूले आफ्नो काम गर्न पाएका थिएनन्, कर्मचारीहरू अफिसमा जान पाएका थिएनन् र हरेक चाहिँ मतलब कुराहरूबाट यो नेपाल मात्रै नभएर विश्व एउटा बन्दीको रूपमा थियो र जसले गर्दाखेरि आर्थिक रूपमा ठुलो क्षति पनि भइसकेको छ भने र यो रोगबाट धेरै मान्छेहरूको मृत्यु पनि भइसकेको छ र अहिले पनि चाहिँ आइसियुमा व्यक्तिहरू रहिरहेका छन्। त्यस कारणले चाहिँ म त यो भयावहको स्थितिमा हामी कानुन व्यवसायीहरू पनि, धेरै कानुन व्यवसायीहरू चाहिने त्यतिखेरको अवस्थामा बन्दी प्रत्यक्षीकरणका, थुनछेकका केही मुद्दाहरू चाहिँ मतलब सञ्चालन भइरहेको हुनाले हामी जनतासँग टच टु टचमा चाहिँ रहन्थ्यौँ। त्यो टच टु टचमा रहँदाखेरि धेरै कानुन व्यवसायीहरूलाई कोभिडले समातेको पनि यहाँहरूलाई थाहा छ। हुन त सबभन्दा प्रत्यक्ष रूपमा चाहिँ असर पर्ने स्वास्थ्यकर्मी हुन्। स्वास्थ्यकर्मी पछि चाहिने हामीहरू चाहिँ मतलब कानुन व्यवसायीहरू पनि वास्तवमा कानुन व्यवसायी भनेका कानुनका डक्टरहरू हुन् र हामीले इलाज गर्ने भनेको कानुनी इलाज हो। त्यस कारणले चाहिँ मतलब जनताहरूसँग हाम्रो प्रत्यक्ष सम्पर्क भइराख्ने हुनाले यो क्षेत्र पनि प्रभावित भयो। तर मलाई कोभिड लागेन, तर मेरो अफिसको चाहिँ मेरो साथीहरूलाई भने यो कोरोनाले छोप्यो र उहाँहरू 21 दिनसम्म आइसोलेसनमा बस्नुभयो। अब एउटा कुरा बेनबहादुरजी, तपाईँ जुन कोभिडको कुरा गरिरहँदाखेरि वास्तवमा संसारका थुप्रै मुलुकहरू योसँग जुधे, स्वाभाविक थियो। तर त्यसको नियन्त्रणमा पनि त्यहाँका सरकार प्रमुखहरू घनीभूत रूपमा लागे। नेपालको कन्टेस्टमा हेर्दाखेरि यहाँको राज्य सरकार जनताको स्वास्थ्यप्रति कतिको संवेदनशील रहेछ नढाँटिकन भन्नुपर्दा तपाईलाई के लाग्यो? खास कुरो के छ भने नेपालको संविधानले प्रत्येक नागरिकको स्वास्थ्य सम्बन्धी ग्यारेन्टी लिएको छ र प्रत्येक नागरिकले स्वास्थ्य चाहिँ उपचार फ्रीमा गराउने अधिकार राख्दछ। तर त्यो कानुन संविधान चाहिँ नि मूल कानुनमा उल्लेख गरे तापनि यो चाहिँ एक्जिक्युसन भएको छैन। र जहाँसम्म के छ भन्दाखेरि कोभिड लागेको मान्छे र यो मात्रै त नभनौँ हरेक चिजमा स्वास्थ्य क्षेत्रमा त यति चाहिँ सरकार उदासीन छ त्यसमा चाहिँ मतलब कुरा गरिसाध्य छैन। यहाँहरूले बुझ्नुहुन्छ पहिलोपटक पिसिआर टेस्ट गर्दा 5500 पैसा लिएको यहाँहरूलाई थाहा होला नि। 5500 पैसा लियो र त्यो त्यो एउटा निरन्तर रह्यो। त्यसपछि त्यो घटायो 4000 गरायो, त्यसपछि 3000 गरायो, त्यसपछि 25 गरायो, अहिले 2000 छ हैन। भनिसकेपछि यो 2000 मा पिसिआर टेस्ट गर्ने चीजलाई 5500 लियो भने मतलब सरकारले कस्तो किसिमको नीति अवलम्बन गरेको थियो त्यो कुरा सहजै गर्न सकिने अवस्था हुन्छ। खास गरेर हाम्रो पश्चिम कर्णाली प्रदेशतर्फ जाउँ सिटामल पनि पाउन नसक्ने अवस्था छ। र अहिले चाहिँ के भन्दाखेरि सरकारले बिमा पनि जो कोभिड आइसकेपछि कोभिड सम्बन्धमा बिमा पनि गर्यो। तर बिमा गरे र जब बिमा बिमितहरू बिरामी भए तिनीहरूले चाहिँ नि त्यसको पेमेन्ट माग्छन् नि त्यो पनि चाहिँ मतलब प्राप्त गरेछ 1600 मात्रै प्राप्त गरेछन्, अरू इन्टायर मान्छेहरूले प्राप्त गरेका छैनन्। भनिसकेपछि नेपालको सरकारले चाहिँ नि स्वास्थ्य सम्बन्धमा जुन किसिमबाट संवैधानिक प्रावधान थियो त्यो संवैधानिक प्रावधानको चाहिँ मतलब पुरै बरखिलाफ जनताप्रति त स्वास्थ्य सम्बन्धमा त उसलाई मतलबै छैन, थाहै छैन। मेरा जनता हुन् किन भन्दाखेरि सरकार भनेको बाउ हो के, सरकार भनेको त्यो आफूलाई जन्म दिने बाउको पनि बाउ हो र त्यसको दायित्व त यति ठुलो गम्भीर हुन्छ जसले के भन्दाखेरि सरकारको आवश्यकता भनेकै उसलाई पर्दाखेरि जनतालाई नागरिकहरूलाई हरेक चिजको दुःख पर्दाखेरि सहयोग गर्ने का लागि हो भनेर वचनबद्ध भएर प्राप्त के अरे सरकारमा पुगेको हुन्छ। तर त्यो कुरो चाहिँ मतलब नेपालका कुनै पनि सरकारले यहाँको चाहिँ मतलब के भन्दाखेरि अहिले नेपालको संविधान 2072 पछिको चाहिँ मतलब जुन सरकार छ त्यो सरकार यस्तो सरकार हुने परिकल्पना गरिएको हो जो चाहिँ मतलब संसारको उत्कृष्ट हुन्छ। किनभने भारतमा त 49 को संविधान लिएर चाहिँ मतलब 1949 को संविधान एक्जिक्युसनमा आएको छ भने यो त ब्रान्ड न्यू भयो नि। यो त संसार हेरेर संसारका संविधान हेरेर संसारका सिस्टम हेरेर बनाइएको भनेको त यस्तो किसिमको मोडर्न चाहिँ नि देश बन्ला भनेर भनेको त यसको उल्टै चाहिँ मतलब के भन्दा राम्रोहरू चाहिँ सङ्घर्षमा त लडाइँ गरे जस्तो राक्षसहरूको हुन्छ नि भिडमा चाहिँ गरे जस्तो एक आपसमा एकदम कलह विद्रोह र अविश्वास चाहिँ मतलब राखेर चलिरहेको देख्दाखेरि हाम्रा चाहिँ मतलब प्रतिनिधिहरू हामीमाथि राज्य गर्ने मान्छेहरू हामीले कसरी चाहिँ मतलब पठाएका छौँ भनेर जनताहरू चाहिँ विभोर भइरहेको अवस्था छ। जस्तै बेनबहादुरजी यिनीहरू जसरी राजनीति गरिरहेका छन् सत्तामा जब पुग्छन् यति मोह हुन्छ आर्थिक प्रलोभन लोभको र अब फेरि राजनीति गरेर जनताको बीचमा म जानुपर्छ भन्ने यिनीहरूमा सोच जन्मदो रहेनछ क्या हो? खास गरी एउटा यहाँहरूले सुन्नुभयो होला मतलब पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्छन्। तर त्यसको एकदम भाइस वर्षा उल्टो के छ भनिन्छ भन्दाखेरि राजनीति भने सबभन्दा उच्चतम चाहिँ मतलब नीति हो। त्यसमा लाग्ने भनेका मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि हरेक चाहिँ फिल्डबाट नैतिकताका चाहिँ नैतिकताको पुरै परिपालना गर्ने व्यक्तिहरू नैतिकवान व्यक्तिहरू नै चाहिँ मतलब जानी भनेर नै अरू पेसा गर्न नसकेर राजनीति चाहिँ मतलब त्यो त अरू पेसा त उनले जेनरली गर्न सक्थे। तर त्यो भन्दा पनि कठिन भन्दा कठिन चाहिँ मतलब यो पेशा भनेको राजनीति हो, क्षेत्र भनेको राजनीति हो। त्यसकारणले त्यो राजनीति लाई राजनीतिज्ञहरूलाई कसैले पनि चाहिँ नजरअन्दाज गर्न हुँदैन। यो उच्चतम चाहिँ व्यक्तिहरूले माथिल्लो वर्ग भनौँ न के भन्दा नैतिक व्यक्तिहरूले गर्ने चिज हो। त्यसकारणले राजनीतिलाई डर्टी गेम भन्न हुँदै हुन्न भन्ने एउटा थेसिस छ र त्यो थेसिस हो। किनभने राजनीतिबाट नै आर्थिक सामाजिक हरेक चिज गाइड हुन्छ। त्यसकारणले के भन्दा राजनीतिज्ञलाई हामीले अनर गर्नुपर्छ। कलाई जो उच्च नैतिकता र जनताप्रति उत्तरदायित्व र आफूले चाहिँ मतलब लिएको शपथलाई अडिक साथ चाहिँ पूर्ति गर्ने जो राजनेता छन् तिनलाई हामीले हर बखत सैल्युट गर्नुपर्छ। उहाँको चाहिँ त्यो कुरामा कुरै छैन। तर नेपाललाई हेर्ने हो भने यदि हिजोको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाहरूको बारेमा हामीले पढ्यौँ भने नेपाली काङ्ग्रेसको जन्मदाता उहाँ नै थियो र उहाँले के भन्दाखेरि आफ्नो पार्टी चाहिँ मतलबलाई र जनताहरूसँग शपथ खाएको कुरा थियो भने आफैले लेखेको त्यो त्यसलाई जसरी भए पनि माथि लाग्ने कुरा हुन्थ्यो। अब के हो भन्दाखेरि अहिले आएका नेताहरू के हो भन्दाखेरि उहाँहरूको पछि लागेका व्यक्तिहरू जो के भन्दाखेरि फर्स्ट लिडर छैन। यहाँ जस्तो नेपाली कांग्रेसमा नि फर्स्ट लिडर त भनेका त गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, त्यसपछि बीपी, यिनी मतलब तीनजना, त्यसपछि सेकेन्ड थर्ड भन्छ। उसले भनेको अरू त तिनी कांग्रेस भए, उनीहरू नेता भए हैन, यिनीहरू के भन्दाखेरि कांग्रेस भए। अब यहाँ पनि के छ भन्दाखेरि अहिले नेकपाका मान्छेहरू भन्ने छन्, उहाँहरू मतलब नेकपाका मान्छे हो, उहाँहरू के भन्दाखेरि नेता चाहिँ मतलब हुन सकेको अवस्था देखिरहेको छैन। हामी चाहन्छौँ के भन्दाखेरि उहाँहरू नेता राजनेता हुनुपर्छ भन्ने हो। अब कुरो के छ भन्दाखेरि यो देशलाई जसले चाहिँ मतलब आर्जेको थियो, जसको बाहुबलीबाट यो देश संस्थापन भएको थियो, जसको चाहिँ मतलब जनताहरू लडेर तपाईँलाई चाहिँ नालापानीमा चाहिँ बच्चादेखि लिएर महिला वृद्धहरू लडेर चाहिँ मतलब देखेको सेनीहरू चाहिँ मतलब देखेका थिए, तिनलाई पो यो देशको माया लाग्ने हो। तिनीहरूलाई सोध्नुहोस्, तिनीहरू यदि स्वर्गमा देखिरहेका हो तिनी रोइरहेका होलान् कि यो देशमा हामीले यस्तो गरेर स्थापना गरेको देश अहिले चाहिँ मतलब भाँड भैलोमा चाहिँ गइरहेको छ भन्ने चाहिँ मतलब भनिराखेका पनि होलान्। यदि त्यो कुरा छ भने त्यस कारणले के भन्दाखेरि यो देशका जनताप्रति जनउत्तरदायित्व र यिनीहरूलाई खिचेर जनताले चाहिँ मतलब कारवाही गर्न सक्ने कुनै चाहिँ मतलब जस्तो पञ्चायत व्यवस्थामा सवर्णको चाहिँ मतलब व्यवस्था थियो, रिकलको व्यवस्था थियो नि। अब जस्तो के भने हामीले अहिले चुनावबाट चाहिँ कसैलाई पठायौँ भने 5 वर्षसम्म त्यसले जे जस्तो काम गरे पनि त्यसलाई हामीले केही चाहिँ मतलब ब्याक गर्न सक्दैन। त्यस कारणले के भन्दाखेरि यिनीहरूमा चाहिँ मनोबली बढी बढ्यो र उहाँहरूलाई चाहिँ के भन्दाखेरि भोलि यो सिस्टमप्रति आफूलाई विश्वास नभएर नि मैले यो सिस्टम सधैँभरि रहन्छ भन्ने कुरा थाहा भएको र हामीले नै यो देश चाहिँ मतलब सञ्चालन गर्ने हो भने पैसा किन चाहियो, उहाँलाई आर्थिक कुरा के चाहियो। र मलाई के लाग्छ भने जनताले चाहिँ मतलब यो सिस्टमप्रति विश्वास गरे होला, गरेको छ। तर के हो भन्दाखेरि स्वयं नेताहरूले आफ्नो सिस्टममालाई विश्वास नगरेको हुनाले यही 5 वर्षभित्रैमा इलेक्ट भएको भित्रैमा सब कुराबाट सम्पन्न हुनुपर्छ भनेर चाहिँ मतलब यहाँको के भन्दाखेरि यो भ्रष्टाचार, आर्थिक अनियमितता, भाइचारा र के भन्दा गुटबन्दी चाहिँ मतलब अवस्था रहेको छ। यो लोकतन्त्रको लागि सबैभन्दा खतरा र यो चाहिँ मतलब के भन्दा असभ्य कुरा हो र यो यसलाई चाहिँ मतलब जनता र संसारले यसलाई मान्न सक्दैन। अब यो निहित स्वार्थ, व्यक्तिगत स्वार्थपूर्तिका लागि तल्लीन हुँदाखेरि संवैधानिक निकायमा आफ्नो अनुकूलका मानिसहरू नियुक्ति गर्नका लागि पनि यिनीहरू उन्मुक्त छन्, अगाडि सरेका छन् भने बुझ्न सकिन्छ है। अब कुरो के छ भने अहिले नेपालमा यहाँहरूले देख्नुभएको छ प्रतिपक्षी दल अत्यन्तै कमजोर छ, प्रष्ट देखियो, एकदम कमजोर छ। किनभने उसको चाहिने सङ्ख्या पनि चाहिँ कम छ। यो पनि तर कस्तो छन् प्रतिपक्षको, लोकतन्त्रमा प्रतिपक्ष भनेको कस्तो हुन्छ भन्दाखेरि सयमा सय के अरे कुनै पार्टीले त उठाउँछ नि व्यक्ति सय नै जित्यो भने पार्टी उसलाई फुटालेर भए पनि के गर्न पर्छ भने प्रतिपक्ष बनाउनु पर्छ। प्रतिपक्ष एउटा यस्तो अर्गान हो जो चाहिँ मतलब नभई नहुने र यो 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 बेगर चाहिँ मतलब लोकतन्त्रको सुन्दरता समाप्त हुन्छ हैन। अब के छ भन्दाखेरि हाम्रो चाहिँ मतलब प्रधानमन्त्री ले अहिले यो हाम्रो नेपालको संविधान 2072 जारी भएको लास्ट संविधान छ नि, यो संविधान जसले जे भने पनि यो सम्झौताको डकुमेन्ट हो, प्रष्ट छ। यो कुरा मतलब बुझ्नु न यो कम्युनिस्टको हो, यो न कांग्रेसको, न वामपन्थीको, न चाहिँ डेमोक्रेटको हो। यो के हो भन्दाखेरि सबै मतलब एकै ठाउँ आएको चाहिँ मतलब के सम्झौताको दस्तावेज हो। इस दस्तावेज में के मतलब गरिएको छ भन्दाखेरि प्रतिपक्ष को पनि चाहिँ मतलब के मतलब इन्भल्भमेन्ट नगरिकन कुनै चाहिँ मतलब संवैधानिक परिषद में संविधान में संवैधानिक अंग को प्रमुख आयुक्तहरू आदि इत्यादि नियुक्त गर्दाखेरि सहमतिबाट गर्नुपर्छ भन्ने चाहिँ मतलब इसको डकुमेंट को कुरा हो। इसको अर्थ खास गरी इस डकुमेंट में कस्ता मान्छेको कम्बिनेसन छ त भन्दाखेरि एउटा प्रधान न्यायाधीश को प्रधानमंत्री के भन्दाखेरि अध्यक्ष नहीं होने, त्यसपछि आएर प्रधान न्यायाधीश जस्टिस का कुरा गर्छ। एउटा निर्मल चीज आउँछ त्यसमा चाहिँ आउँदाखेरि सरकार का तीन अंगहरू भने जस्तै तीनवटै अंग चाहिँ इन्भल्भ हुनुपर्छ किनै छ। यसमा व्यवस्थापिका हैन कार्यपालिका र चाहिने न्यायपालिकाको इन्भल्भमेन्ट चाहिँ मतलब अझै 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 माइक्रो लेभलमा स्टडी गर्दा के देखिन्छ भन्दाखेरि अब छवि भएको प्रधान न्यायाधीश जो माने नेपालको सबै न्याय चाहिँ मतलब क्षेत्रको प्रमुख व्यक्ति पनि त्यहाँ त्यसमा बुझोस् र त्यसमा इन्भल्भ गराइएको छ। अनि अर्को कुरा के गरिएको छ भने सभामुख जसले व्यवस्थापिका चाहिँ मतलब हाँकिराखेको हुन्छ त्यो कन्सेप्ट के हो भन्दाखेरि सभामुख एउटा हुन्छ भने अर्को उपसभामुख भने अर्को दलको हुनुपर्छ भन्ने छ कि कुरो हैन। त्यसकारणले के भन्दाखेरि यहाँ त एउटै पनि यहाँ त केही पनि हुँदैन, त्यो मतलबै छैन। त्यसकारणले उपसभामुख र सभामुख दुईवटा पार्टीबाट डेलिगेट गर्छन्, प्रतिनिधित्व गर्छन्, तिनी चारजना भए। प्रतिपक्ष चाहिँ मतलब जुन छ प्रतिपक्षको प्रमुख नेता समेत चाहिँ के भन्दाखेरि यसमा इन्भल्भ भएको पाइन्छ। यो के अरे संवैधानिक परिषदमा यस्ता 6 जना व्यक्तिहरूको कमिटीले नियुक्ति गर्ने हो चाहिँ संवैधानिक परिषद गठन हुन्छ। त्यसपछि ठुला व्यक्ति भनौँ अख्तियार दुरुपयोगले लोकसभा भन्नुहोस्, मुस्लिम आयोग भन्नुहोस्, के आयोग बचाउँछन्, तिनी संवैधानिक अङ्गका प्रमुखदेखि लिएर सदस्य समेतका चाहिने लाई नियुक्ति गर्ने कुरा आयो हैन। तर के भन्दाखेरि अब चाहिँ म त यसमा कस्ता मान्छेको कुरा आयो भने सबै सज्जन हुन पर्यो नि, एकजना र यिनको फेरि कस्तो छ भन्दाखेरि 5 जना नभई 4-5 जना नभइकन त्यो मिटिङ चाहिँ ले बस्दैन हेर्नुस् हैन, त्यो हुनैपर्छ। त्यसमा के छ भने 5 जना मध्येमा 4 जना सदस्य हुन्छन् र 1 जना चाहिँ मतलब के अरे अध्यक्ष गरेर 5 जना, 1 जना मात्रै अनुपस्थिति अहिले उपसभामुख हुनुहुन्न नि, त्यो 5 जना मतलब कम्पलसरी भयो, कम्पलसरी छ। अब यहाँ कस्तो छ भने प्रधानमन्त्री चाहिँ के चाहनुहुन्छ भने आफ्ना मान्छे मात्रै भर्ना गर्न चाहनुहुन्छ होला, त्यो बाहेक त गाँठो त अर्को छैन। अनि हाम्रो प्रतिपक्ष चाहिँ मतलब को नेताहरूले पनि मेरो पनि खल्तीबाट 2टा मान्छे त निकालौँ भन्ने पनि होला, भागभण्डा कुरा त्यो त प्रतिपक्षले त डिमान्ड गर्छ। प्रतिपक्षले हरेक पटक चाहिँ डिमान्ड गर्नु उसको कर्तव्य हो, उसले हरेक चीजको मागी राख्छ। देशका जनतालाई पानी भएन, बिजुली भएन, स्वास्थ्य भएन, शिक्षा भएन, रोजगार भएन, भाइ बार माग भन्ने हो नि उसले। तर त्यो त्यसको रोदन, त्यसको कराई, त्यसको डिमान्ड, त्यसका ग्रीवान्सेस लाई चाहिँ मतलब प्रतिपक्षले चाहिँ मलाई काम गर्न दिएन भन्ने कदाचित हुँदैन। तर यहाँ के छ भन्दाखेरि अब चाहिँ मतलब अहिले रुलिङ पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी भनेर भनिएको छ उसका चाहिँ मतलब हेडहरु चाहिँ अहिले भर्खर देख्नु हेर्दै जाँदाखेरि इनर अब इनर कुराहरुमा के छ भित्री कुरा के छ त देखिदा बित्तिकै त्यहाँ त प्रचण्ड को मान्छे चाहिए होला, नेपाल के अरे माधव नेपाल जी को चाहिए होला, त्यसपछि आएर झलनाथ जी को प्रधानमन्त्रीकै चाहिए होला हैन र। अब यसमा चाहिँ के भन्दाखेरि यी व्यक्तिहरुका मान्छेहरुले गर्दाखेरि आफ्नै चाहिँ मतलब दलले पनि भाजो हालेर चाहिँ मतलब अत्तालिएर नियुक्ति चाहिँ मतलब प्रक्रिया रोकिन चाहिँ मतलब गएको अवस्थाको आफूलाई महसुस भएर र आफ्ना मान्छेहरु आफ्ना जो मान्छे चाहने यो तिनी मान्छे नआउने भएको हुनाले प्रधानमन्त्रीले यो भन्दा पहिला नेपालको संविधानको धारा 144 बमोजिम एउटा अध्यादेश लिनुभएको थियो। त्यो अध्यादेश सर्वत्र चाहिँ मतलब विरोध भयो। त्यो विरोध भइसकेपछि मतलब त्यो ब्याक भयो, त्यो फिर्ता ल्याइयो। अहिले चाहिँ मतलब के भन्दाखेरि साच्चै नै एउटा बाख्रा व्यापारीले पनि बेचेको बाख्रो फिर्ता लिन्न ल्याउने काम हुन्न के देखियो छैन। यहाँ त के भने अध्यादेश जस्तो दिने र फिर्ता लिने मतलब काम मतलब सुरु भयो के गर्नै सकिन्न त भने किन लिने हैन, किन मतलब अध्यादेश जारी गर्ने र फेरि चाहिँ मतलब चारजनाले हकारिसकेपछि फिर्ता लिने हो भनेपछि एउटा लाचारी कुरा हो। यसमा चाहिँ के भन्दाखेरि पहिला पनि प्रतिपक्ष चाहिँ मतलब नभए पनि हुने गरेर चाहिँ मतलब लिएर आउनु खोज्यो। जहाँ प्रतिपक्ष चाहिँ मतलब छैन त्यहाँ चाहिँ लोकतन्त्र छैन। त्यहाँ तपाई मान्नुस् त एकदलीय सुरु भयो। एकदलीय चाहिँ मतलब व्यवस्थालाई त समाप्तै गरेर चाहिँ 2046 सालको जनआन्दोलन भएको हो भनिसकेपछि अब कुरो के हो त्यो कुरो चाहिँ के भन्दाखेरि स्वयं नेपालका शासक हालका शासकहरूले आफ्नो आफैले लिएको संविधान छ त्यो संविधान पढ्नु भएको छैन, त्यसको स्पिरिट बारेमा थाहा छैन, त्यसकारणले चाहिँ म त यो गन्जाको लागिरहेछ। अब एउटा प्रसंग बेनबहादुरजी विशेष गरी संवैधानिक परिषदको बैठकमा जसरी प्रधान न्यायाधीश पनि सम्मिलित हुनुभयो, यद्यपि अध्यादेश मार्फत केपी ओलीजीले तीनजनाले पनि बैठक चलाउन सक्ने भनेर अध्यादेश ल्याउनुभयो। अब त्यो बैठकमा प्रधान न्यायाधीश सम्मिलित भइसकेपछि न्याय क्षेत्रको एउटा सर्वोच्च पद पनि यो प्रधान न्यायाधीश भनेको अब कसरी जाने र वहाँ अबको मिटिङमा सहभागी हुने अवस्था कस्तो रहन्छ र यसले कानुनी क्षेत्रमा पार्ने प्रभाव के हो, यो विषयमा आम नागरिकले बुझ्न चाहेका छन्। खास गरी अब यो चाहिँ नि संवैधानिक व्यवस्था कानुन सबैले पालन गर्नुपर्छ। किन भन्दाखेरि जब कानुन बनिसकेको हुन्छ त्यो ढाक्रेले पनि मान्ने हो, प्रधान न्यायाधीशले पनि मान्ने हो। संवैधानिक परिषदमा चाहिने एकजना कम्पिटेन्ट मतलब सदस्य भनेको एउटा बोनाफाइड सदस्य भनेको प्रधान न्यायाधीश पनि हो। त्यसकारणले प्रधान न्यायाधीश त्यहाँ जानु पर्छ किनभने कन्स्टिट्युसनल मतलब प्रोभिजन हो, संवैधानिक व्यवस्था हो, जानुपर्छ। तर यसको लिगालिटी यसको उपदेयता त्यो हुनु पर्थ्यो पर्दैन त्यो भन्ने कुरामा चाहिँ मतलब यसमा डिस्कस गर्न सकिन्छ। खास कुरो के हो भन्दाखेरि मोन्टेस्क्यूले चाहिँ के भनेका छन् भने सरकारका तीन अङ्गको सेपरेसन अफ पावर भन्छ नि, पावरलाई चाहिँ सेपरेट गराउनु पर्छ र चेक एन्ड ब्यालेन्सका लागि तीनवटा अङ्गको प्रादुर्भाव भएको त्यो के त्यसमा स्वतन्त्र न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। कार्यपालिकाको हेड चाहिँ मतलब अब संवैधानिक परिषदले चाहिँ मतलब गरेका फैसला अथवा निर्णयहरू त्यो निर्णय हेर्ने मतलब सच्याउने ठाउँ कहाँ हो त भन्दाखेरि त सर्वोच्च अदालत हो। विवादै रहेन। जब संवैधानिक उपचारको व्यवस्था त्यही अदालतमा गएर खोज्नियो भने त्यहाँको मान्छेलाई सदस्य बनाउन हुन्न थियो। किन भन्दाखेरि आफैले गरेको निर्णय प्रधान न्यायाधीशले चाहिँ मतलब गरेको निर्णय, किनभने प्रधान न्यायाधीश त सेकेन्ड पोजिसनमा चाहिँ बसिराख्नु भएको हुन्छ त्यो चाहिँ मतलब न्याय परिषद के अरे संवैधानिक परिषदमा। अब उहाँले गरेर आएको निर्णय त त ठीक होला नि वास्तवमा के भन्दाखेरि न्यायाधीश बसेर गर्दा ठीक होला भन्ने भएपछि अन्य न्यायाधीशहरूले नेपालको संवैधानिक बेन्चले त्यो निर्णय गर्दाखेरि उलाई अप्ठ्यारो पर्न सक्ने अवस्था भएको हुनाले बरु के छ भन्दाखेरि जान प्रधान न्यायाधीश त प्रधान न्यायाधीश प्रधानमन्त्रीसँग सेपरेटली भेट गर्न पाइन्न तर यहाँ त पटपट भेटवाट भएको हो। यहाँ यही सुन्न आइरहेको छ प्रधान न्यायाधीशज्यू सम्माननीय प्रधान न्यायाधीशज्यू सम्माननीय प्रधानमन्त्रीसँग पनि भेट गर्नुहुन्छ अरे भन्ने कुरा चाहिँ मतलब कुरा चर्चामा आइरहेको छ। तर त्यो चाहिँ मतलब के हो भन्दाखेरि उहाँले यसबारेमा स्पष्टीकरण योभन्दा पहिला दिइसकेको अवस्था छ। त्यसमा के भन्दाखेरि संवैधानिक परिषदको मिटिङका कुराहरू एजेन्डामा मात्रै चाहिँ मतलब हाम्रो कुरा भएको भेट भएको छ अन्यथा प्रोटोकल बेगर चाहिँ मतलब भेट भएको छैन भनेर भन्ने कुरा आइरहेको परिस्थिति छ। तर जनता यो मान्नमा पक्रेका छैनन् र अहिले यतिसम्म भनिरहेको छ भने अदालतलाई कार्यपालिकाले मतलब असर मतलब इफेक्ट गरिरहेको छ त्यहाँ चाहिँ मतलब कुनै हस्तक्षेप पनि भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। वास्तवमा कुरो के छ भने त्यो देश सफल तब हुन्छ जुन बेलामा प्रधानमन्त्रीले कार्यपालिकाले गरेका हरेक गलत कामलाई न्यायालयले सच्चाइ दिन्छ भने त्यो त वास्तवमा त्यही सिस्टम अन्तर्गत सचिएको र यो देशमा कार्यपालिकाले गल्ती गर्यो भने पनि न्याय पाउँछु भनेर भन्नु नै प्रधानमन्त्री चाहिँ के हो भन्दाखेरि सफल हुने हो किन। तर यहाँ के छ भन्दाखेरि त्यो कुरो बुझ्दै बुझेको छैन हामीले हार्यौँ भन्नु पो भन्छ मतलब प्रधान न्यायाधीश पनि त यही सरकारको हो एउटा अङ्ग हो सरकारको अङ्ग हो त्यो कुनै चाहिँ छुट्टै मतलब कुरा त होइन नि उसले चाहिँ मतलब न्यायालयलाई डोराएर चाहिँ मतलब ल्याइदिएर सही ट्र्याकमा ल्यायो भने त जनताले मतलब न्यायको सास फेर्न पाउँछन् नि अनुभूति गर्न पाउँछन् नि। तर त्यो गरिएन भने एनार्की भनेको नि त्यही नै हो तानाशाही भनेको। तानाशाहहरूले अदालतलाई जबरजस्त चाहिँ मतलब आफ्नो पन्जामा हाल्न खोज्छन् र नियुक्ति गर्दाखेरि आफ्ना मान्छे राख्छन् र त्यसपछि मजाले चाहिँ मतलब मस्तमा बसेको छु भनेर भनेका हुन्छन्। तर त्यो दिन गन्ती सुरु भई जुन दिन त्यस्तो किसिमको सोचाइ आउँछ त्यस दिनबाट शासकहरूको दिन गन्ती सुरु। अब एउटा कुरा बेनबहादुरजी पछिल्लो समय जुन अदालतबाट जुन फैसलाहरू भए निकै विवादास्पद फैसलाहरू पनि भए तर आज न्यायालय जस्तो ठाउँ स्थान राजनीतिक आक्रमणको कारणले गर्दाखेरि यो परिस्थिति सृजना भयो भन्ने खालका कुराहरू पनि अहिले समाजमा आइरहेको छ। यो परिस्थितिमा न्यायालय न्यायाधीशले जुन एउटा स्वतन्त्र न्याय दिनुपर्ने कुरामा कहाँनिर अल्झिरहेका छन् के कारणले बल्झाएको छ के साँच्चै राजनीतिक दलकै कारणले पार्टीका नेताकै कारणले त्यस्तो अवस्था सृजना भएको हो। यसो अब खास कुरो के छ भन्दाखेरि न्यायाधीश नियुक्ति गर्दाखेरि एकदम योग्य व्यक्ति जुनसुकै चाहिँ मतलब विचारधाराको तर योग्य छ भने त्यसलाई कसैले हिलाउन सक्दैन एकदम त्यो अडिक रहन्छ। किन भन्दाखेरि नियुक्तिपछि म चाहिँ मतलब स्वतन्त्र हुनेछु र स्वतन्त्र व्यक्तिले चाहिँ के भन्दाखेरि स्वतन्त्र व्यक्ति कसैसँग झुक्नु पर्दैन र म कम्पिटेन्ट भएर आएको म योग्य भएर चाहिँ यो यसमा एपोइन्टमेन्ट भएको भन्ने मान्छेले न्याय दिन सक्छ। यसमा चाहिँ मतलब कुरा छैन र साँच्चै मतलब के भन्दाखेरि सिद्धान्त के हो भन्दाखेरि कुनै राजनीतिसँग सम्बन्धित नभएको व्यक्तिलाई मतलब यस्ता संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने हो यो चाहिँ मतलब प्रिन्सिपल नै हो। तर त्यो चाहिँ मतलब त्यसमा हामी अब कहाँनिर चुकेका छौँ त्यो भनिराख्नुपर्ने अवस्था छैन। अब यहाँ कस्तो न्याय किन मरिरहेको छ भन्दाखेरि अब म प्रभुको आज्ञाबाट भएको भनेपछि त मेरो कुनै मतलब म त हैसियतै थिएन मेरो हैसियतै नभएपछि त मैले स्वामी भक्त त हुनु पऱ्यो न्याय भक्त होइन होइन म चाहिँ के भन्दाखेरि कर्तव्यनिष्ठ होइन म त मेरो स्वामी भक्त मतलब हुनुपर्छ स्वामीले के सिग्नल दिनुहुन्छ त्यस कारण त्यही अनुसारको म इन्साफ म त्यही अनुसारको निर्णय गर्छु भन्ने चाहिँ मतलब भयो भने यहाँले भने जस्तै अदालतमा फैसला मिलेका छैनन् भनेर चाहिँ मतलब जब यो जनताको आवाज हो नि, मैले यहाँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न मेरो होइन, त्यो प्रश्न खेमराज रेग्मीको होइन। यो त जनता जो चाहिँ मतलब सडकमा जनता छन् र जो मतलब व्यक्तिहरू खेतमा खलियानमा बसिरहेका छन् ती जनताहरूको आवाज हो नि। मैले चाहिँ मतलब न्याय पाउन सकिनँ, एकजना चाहिँ मान्छेले भनिदिएपछि अर्को फैसला आएको आयो भन्ने चाहिँ मतलब अवस्था रहेको हुनाले न यो कुरा आएको। त्यस कारणले के भन्दाखेरि अपोइन्टमेन्टमा नियुक्तिमा जुन किसिमको गल्ती गरियो, जस्तो मतलब बिरुवा रोप्यो त्यस्तै किसिमको फल पाइने हो नि। त्यस कारणले के भन्दाखेरि यो अब यो यति मात्रै हो। न्यायालय त नेपालको चाहिँ मतलब शासन प्रणालीमा नेपालमा सबैभन्दा राम्रा चिज भनेका दुईवटा चिज थिए, यहाँहरूले थाहा छ, एउटा सेना र एउटा न्यायालय। न्यायालय तपाईको हरिप्रसाद प्रधानका 8 सालदेखिका मतलब हेर्नुहोस् त्यतिखेर चाहिने तोपदेखि लिएर राजा महेन्द्रको पालामा समेतका चाहिँ अदालत हेर्नुहोस्, उहाँ उस त्यतिखेरका अदालतले महेन्द्र राजाका पञ्चायतका विरुद्धमा एकदम डटेर चाहिँ फैसला गरेको छ, एकदम त्यसमा कुरो छैन। जस्तै अवस्थामा पनि सेना ले कसै कुनै राजनीतिको चाहिँ मतलब के भन्दाखेरि भाग लिएको थिएन। अहिले आएर यो देशका चाहिँ सेनाहरू समेतलाई यो देशलाई मतलब कमजोर पार्ने, जुन देशमा सेना र चाहिँ नि न्यायालय कमजोर हुन्छ त्यसपछि चाहिँ मतलब त्यो देश त समाप्तै हुन्छ, त्यो त त्यो उद्योगतिको चाहिँ कुराहरू हुन्छ। त्यस कारणले के भन्दाखेरि हिजो जे भयो यसलाई तत्काल चाहिँ जे पनि गर्न के अरे ट्र्याकमा लिन चाहन्छ भने नेपाल सरकार प्रधानमन्त्रीले राम्रो काम गर्ने कसले हुन्न भन्छ, विवादै रह्यो विवाद। राम्रो कामका लागि त हुन्न कसैले नि भन्दैन कि। यदि चाहिँ मतलब उहाँहरूले यसलाई न्यायालयलाई मतलब संरचनामा ल्याउन सकिन्छ, पुनर्गठन सकिन्छ, नयाँ चाहिँ मतलब गर्न सकिन्छ। अमेरिकामा तपाईँलाई थाहा छ नि, लाइफ न्यायाधीशवासी मर्ने बेलासम्म प्रधान न्यायाधीश चाहिँ यदि के अरे न्यायाधीश हुन्छ नि त्यो हुँदैन, त्यो त मर्ने बेलासम्म हुन्छ, लाइफ लङ हुन्छ न्यायाधीश हुन्छ नि। तर यहाँ चाहिँ के भन्दाखेरि यो कहिले जाला भन्ने किसिमको चाहिँ मतलब भयो कि। कारण के भन्दाखेरि न्यायालयप्रति नै हाम्रो विश्वास छैन। न्यायाधीश एपोइन्टमेन्टमै हामीले खराब गरेका छौँ भने त उसलाई चाँडै गएको जाने हुन्छ नि। त्यस कारण न्यायाधीश नियुक्ति गर्ने हो भने मान्नुहोस्, एकदम लाइफ लङ नियुक्ति गर्नुहोस्, मोराल नियुक्ति गर्नुहोस्। किन चाहिँ मतलब डराउनु पर्ने अवस्था भयो? कानुन जे छ त्यो कानुनको स्पिड हुन्छ। कानुनका जस्तो नेपालको संविधान बनाएका छन् भने, जस्तो इन्डियाको संविधान 1949 संविधान छ नि, त्यसको प्रत्येक धाराको तपाईँले रेकर्ड सुन्न पाउनुहुन्छ के कारणले यो धारा बनाइयो, यो कारण यसको जस्टिफिकेसन के छ, होइन। जस्तो न्याय परिषद के अरे हाम्रो संवैधानिक परिषदमा यति सदस्य बनाइएको छ त्यसको जस्टिफिकेसन छ कि, त्यो बोलेर त्यसको रेकर्ड राख्नुपर्छ र त्यसपछि चाहिँ भोलि बिहान अन्तिममा चाहिँ केही त्यसको विवाद पर्यो भने न्यायाधीशले त्यो सुन्छ। त्यसको आग्रह मतलब प्रधान न्यायाधीश किन राखियो त, अब किन नराख्ने हो त, यसबारेमा केही होला नि। तर त्यसको कुनै चाहिँ मतलब के भन्दाखेरि अवस्था छैन। यस कारणले के भन्दाखेरि एउटा अवस्था छ भने यो चाहिँ नि अध्यादेश भनेको बारे, अध्यादेश त यहाँहरूलाई थाहा छ, वर्षमा 2 पटक संसद बस्छ, ठिक। तर भनेपछि 6 महिनामा त प्रधानमन्त्रीले के कुनै यस्तो अप्ठ्यारो पर्यो त्यो बेलामा काम गर्न छ, पोजिटिभ काम कि देश बेच्ने होला अथवा फलना होला भन्ने कुरा होइन नि। त्यस कारणले देखेको मैले त्यस्तो गरेँ भन्ने त कुरा हुन्न नि। त यो फेरि यो प्रसङ्ग देशकै कुरा त यससँग प्रसङ्ग छैन। तर के भन्दाखेरि देशको भलाइ हुने कुराको एकदम जरुरत छ, त्यो बेलामा हामी हुँदैनौँ, तिमी अध्यादेशबाट काम चलाऊ भनेर संसदले छोडिदिएको कुरा हो। त्यस्तो अवस्था पर्यो त्यस्तो पर्छ। जस्तो मानौँ अहिले कोभिडको कुरा आयो, ऐन चाहिँ मतलब विदेशबाट के अरे त्यो औषधि लिने अवस्था भएन, मान्छे फटाफट मरिरहेको छ, होइन। तर के भन्दाखेरि बेलायतमा त्यो औषधि छ अरे, कानुनले दिएन अरे, अब के गर्ने भन्दाखेरि मैले अध्यादेशबाट यो झिकाउँछु भनेर गऱ्यो भने कुनै कसैले विरोध गर्छ? कसै त्यस्ताका लागि दिएको तर अब यो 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 हतियार कसरी चाहिँ मतलब युज गरियो त, यो हतियारलाई कसरी गरियो भने यो बेलामा मेरा मान्छे चाहिँ मतलब लगाउने। अझ यति मात्र नै अलि अस्ति के भन्दा दुईटा कुरा आए, राजनीतिक दलको चाहिँ मतलब छ नि दल त्याग सम्बन्धी चाहिँ मतलब ऐन छ नि, त्यसलाई चाहिँ मतलब गर्दाखेरि 40 र 50 गराएर हैन दल चाहिँ मतलब के अरे फुटाल्न सकिने, संसदकोबाटै चाहिँ गर्न सकिने गरी आउन खोजेको भन्न पनि खोजियो। त्यो कसलाई भन्दाखेरि एकजनाले आफ्नै पार्टी फुटाल्न भन्छ, अर्कोजनाले काङ्ग्रेस फुटाल्नला हो भनेर भन्छ, अर्काले अर्को पार्टी फुटाल्न होला भनेर भनिसकेको छ। भनेपछि यो चाहिँ मतलब अध्यादेश अर्डिनेन्स भन्ने छ, त्यो अर्डिनेन्स एउटा कानुन हो जो संसदले भोलि एक्सेप्ट गर्न पनि सक्छ, नगर्न नि सक्छ। 60 दिनपछि त्यो स्वतः शून्य हुने, यो चाहिँ संसद चलिसकेपछि स्वतः हुने। तर जुन बेलासम्म संसदको 60 दिनभन्दा पहिला भनौँ न त्योभन्दा स्वतः निश्चित हुन्छ, 1 महिनाभित्रमा पास गर्नुपर्छ, पेसै नगरेमा 60 दिनपछि शून्य हुने चिज हो यस्तो। यो तर यो यसको भ्यालिडिटी हुन्छ नि, त्यो लिगालिटी छ नि, त्यो कानुन बराबर हुन्छ। त्यो कानुन बराबर हुने भएको हुनाले यसलाई चाहिँ मतलब यो हतियार जस्तो तपाईहरुले घाँस काट्नलाई आँसी चाहिँ मतलब कसैले बनाएको थोक त्यसलाई बनाएको हुन्छ नि त हैन, तर मान्छे काट्नलाई चाहिँ मतलब प्रयोग गर्न भएन। यसकारणले उचित अर्गान, उचित हतियार हैन वेपन्स उचित ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। तर के भन्दाखेरि त्यसरी नगरेर मालाफाइडली चाहिँ मत गरियो भने त्यसको विरोध हुन्छ र भोलि त्यो समाप्त हुन्छ। अब हामी करिब अन्त्यमा छौँ। यस्तो मोडमा अहिले हामी उभिएका छौँ जहाँ अध्यादेश पार्टीभित्रको सहमतिमा फिर्ता लिने भनेर ओलीजी बोले। अब यो अध्यादेश फिर्ता नलिएमा विशेष अधिवेशन बोलाउने भनेर सभामुख विशेष के अरे राष्ट्रपति समक्ष 87 जना सांसदले हस्ताक्षरसहित पुगे। अहिले फेरि ओलीजी फिर्ता नलिने, फेरि यसलाई निरन्तरता दिने सोच जस्तो अहिले यहाँनिर देखिया छ। अब जन्माउने, अब सृजना हुने परिस्थिति के हुनसक्छ? उनी टसमस भएनन्, उनी त्यही ढङ्गबाट अगाडि बढे भने परिस्थिति के आउला, यो आम नागरिकले बुझ्न चाहेको छ। अब एकदम यो एकदम सही प्रश्न हो। अब कुरो के छ भने जसले चाहिँ मतलब संवैधानिक परिषदबाट 3 जनाले नियुक्ति गर्लान् अरे, त्यो 3 जना नियुक्ति गरेर पनि यहाँ केही हुनेवाला छैन। कारण के छ भन्नुहुन्छ भने संसदीय सुनाइ हुन्छ, संसदीय सुनाइ नभइकन चाहिँ मतलब यिनको केही हुनेवाला छैन। त्यहाँबाट फेल भएर गरायो भने मतलब उहाँको जो हतियार चाहिँ समाप्त हुने अवस्था भइहाल्छ हैन। अनि त्यसपछि चाहिँ मतलब संसदले खारेज गर्ने अध्यादेश, त्यसपछि राष्ट्रपतिले खारेज गर्ने, अदालतको आदेशबाट क्वास गर्ने, यिनी 4वटा चाहिँ वे छन् त्यसलाई समाप्त गर्ने हैन, बुझ्नु भएन। अब चाहिँ मतलब के भन्दाखेरि त्योभन्दा पनि अझै बढी दुःखलाग्दो कुरा के छ भने हिजो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको की बैठक बस्यो हैन। त्यो बैठकले 2वटा निर्णय गरेको नारायण काजी श्रेष्ठले चाहिँ सुनाउनु भयो। त्यो सुनाउनेमा के गर्नुभएको छ भन्दाखेरि प्रधानमन्त्रीले त्यो चाहिँ फिर्ता लिने, के अरे अध्यादेश फिर्ता लिने अध्यादेश, र 87 जना मान्छेले अविश्वासको प्रश्न अथवा त्यो एउटा के विशेष अधिवेशनको माग ब्याक गर्ने भनेपछि के एउटै पार्टीले चलाउने, उहाँहरूले त जे गरे नि हुने रहेछ नि। हामी के बुझ्यौँ भने लोकतन्त्र भनेको पार्टीले जे गरे नि फिर्ता, बिहानभरि झगडा गर्ने, साँझ मिल्ने, मिलेपछि पनि हुने हो कि होइन, मतलब त्यस्तो रहेछ भन्न पर्यो। अध्यादेश भनेको हामीले त बुझेको पढेको अर्कै थियो। अध्यादेश भनेको आज जारी गर्ने आफै खारेज गर्ने, आज फेरि अर्काले भन्छ जारी गर्ने, फेरि अर्काले भन्छ खारेज गर्ने भनेर चाहिँ मतलब भएको छ नि। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि यसमा प्रधानमन्त्री मात्रै नभएर प्रधानमन्त्रीको पार्टीका नेताहरू समेत यससँग उहाँहरूको पनि के भन्दाखेरि दायित्व छ। उहाँहरूले चाहिँ मतलब म अछुतो छु भनेर भन्ने अवस्था रहँदैन, किनभने प्रधानमन्त्रीलाई उहाँको पार्टीका मान्छेले राम्रै चलाउन दिन पनि पर्यो नि त। यदि चाहिँ मतलब साँच्चै भने आफै चुनेको हो भने त दुई वर्षका त्यो त इलिगल कुरा हो नि। दुई वर्षपछि फल्नाले बाँडेर खाने त्यो हाम्रो जाज हैन। तर केपी शर्मा ओली 5 वर्षका लागि प्रधानमन्त्री हुन्, 2/3 को सरकार, 5 वर्ष त खानुहुन्छ भन्ने हामीले बुझ्यौं र यो देशलाई सिंगापुर बनाउनुहुन्छ भन्ने हामीले बुझेको त हो नि, हैन। तर के हो भन्दाखेरि त्यो त हुन्न रे। 2/3 को सरकार भनेको त झगडा गर्ने, अध्यादेश ल्याउने, आपसमा चाहिँ मतलब दिनदिनै चाहिँ मतलब हैन लुछाचेडी गर्ने र के भन्दाखेरि आफ्ना गुट र उपगुट चाहिँ मतलबमा परिणत हुने चीजहरु हुँदो रहेछ 2/3 भनेको भनेर जनताले बुझ्नु पर्ने अवस्था आएको छ। त्यसकारणले के भन्दाखेरि उहाँहरुको नैतिकता छ, उहाँहरुलाई आफ्नो पार्टीको हामी त शुभचिन्तक सबैले मतलब के भन्दा नेपालका पार्टीहरु राम्रो हुन् भन्ने चाहन्छ नि। उहाँहरुले चाहिँ मतलब यदि उहाँहरुको नैतिकता छ भने राम्रो किसिमले जनताले तपाईलाई 5 वर्षको लागि दिएका छन्, त्यस अन्तरमा मिलेर चाहिँ मतलब चलाउनुस्, प्रतिपक्षहरुलाई राम्रो किसिमको व्यवहार गर्नुस्, उहाँहरुको चाहिँ मतलब के भन्दा सम्मान गर्नुस्। प्रतिपक्षहरुको सम्मान गर्नु भनेको डेमोक्रेसीको चाहिँ सम्मान गर्ने हो, त्यो चाहिँ मतलब उहाँहरुले गर्नुपर्छ। अन्यथा चाहिँ के भन्दाखेरि प्रधानमन्त्री कालो सूचीमा हैन इतिहासको कालो सूचीमा दहरिन पर्ने अवस्था आउन सक्छ। एकदम निचोडमा अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, हजुर तपाईँ एउटा कानुनको विद्यार्थी, कानुनविद, थुप्रै समय तपाईँ बहस गर्नुभयो, बहस पैरवी गर्नुभयो, न्याय क्षेत्रलाई दरिलरी बुझ्नु भएको छ। अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी म के चाहन्छु भन्दाखेरि तपाईहरुले बनाएको जुन दस्तावेज संविधान छ, अहिले यहाँले त्यही संवैधानिक कुरामा चाहिँ सोध्नु भयो होला जस्तो लाग्छ, त्यसको स्पिरिट अनुसार जानुस् बस। त्यो स्पिरिट चाहिँ मतलब के भनेको थियो, के गरेर चाहिँ तपाईहरुले बनाउनु भएको थियो, तपाईले चाहिँ मतलब के भन्दाखेरि यहाँ नेपालका एस्ता एस्ता चीज भत्काइसक्नु भएको छ जसलाई चाहिँ मतलब नयाँ भत्काएर नयाँ बनाउँछ भन्ने त हो नि हाम्रो। त भनेपछि तपाईहरुले नेपालको एउटा चाहिँ मतलब भइरहेको हिन्दू राष्ट्र नेपाल थियो हैन, त्यसलाई चाहिँ मतलब हैन अब धर्मनिरपेक्ष चाहिँ मतलब बनाउनु भएको थियो र हैन अब यो मतलब यस्तो बनाउनु भएको छ। त्यसबाट चाहिँ मतलब जनताको आवाज कहाँ पुगिसकेको छ, जनतालाई चाहिँ मतलब एउटालाई पाखा लगाएर शासन मतलब सत्ता सञ्चालन गर्ने होइन। नेपालको चाहिँ मतलब संविधानको स्पिरिट, संविधानले चाहिँ जनमतको व्यवस्था गरेको छ, हेर्नु होला। त्यो जनमत के गरेछ भने जस्तो नेपाललाई हिन्दू राष्ट्र र धर्मनिरपेक्षमा कुनै विवाद छ भने हैन, जनता सडकमा आइराखेका छन् हिन्दू राष्ट्र भनेर भनिरहेछन् भने त्यस्तो अवस्थामा तपाईले जनचाहना अनुसार हैन त्यस्तो छ भने जनमत संग्रह गराइदिनुस्। नेपालमा चाहिँ मतलब 94% हिन्दूहरू बस्ने छन् ओमकार समेतका, तिनीहरूको रोदन पनि चाहिँ मतलब सुनिदिन सक्ने अवस्था गर्नुहोस्। र के हो भन्दाखेरि यहाँ चाहिँ मतलब शासन प्रणाली भन्ने कुरा जनचाहना भन्दा बाहिरको छ भने त्यो चाहिँ फालिन्छ। त्यसकारणले के भन्दा संविधान चाहिँ तपाईले जुन लेख्नु भएको थियो त्यो स्पिरिट र कन्स्टिट्युसनलिज्म संविधानवाद भित्र रहेर काम गर्नुभयो भने तपाईहरुलाई सब पहिला राम्रो हुन्छ। नभए चाहिँ के भन्दाखेरि यो संविधान पनि भोलि चाहिँ मतलब रहला भन्न सकिने अवस्था रहन सक्दैन। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। मलाई पनि बोलाएर केही चाहिँ कुरा राख्न दिनुभयो, तपाईँप्रति मेरो आभार प्रकट गर्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गर्यौं कानुनविद, वरिष्ठ अधिवक्ता, जो विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व पनि हो, बेन बहादुर पौडेल छेत्रीसँग। संवैधानिक परिषद अध्यादेश मार्फत ल्याउँदाखेरि जन्मिएको एउटा तरङ्ग, राजनीतिक पार्टीका क्रियाकलापहरू जनताका सेवाका लागि खड्छन् या व्यक्तिगत स्वार्थका लागि खड्छन्। यस्तै ढङ्ग, यस्तै अवस्था रह्यो भने अब मुलुक कतातिर जान्छ। यावत सन्दर्भमा उहाँसँग हामी अलिक गहिराइमै गएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।